भारतभटेनी सुपर मार्केटले बिहिबारबाट क्यूआर कोड भुक्तानी सेवा शुरू गरेको छ। प्रभु बैंकको सहकार्यमा भारतभटेनीले नक्साल स्थित कार्यालयबाट क्यूआर भुक्तानी सेवा शुरू गरेको हो। सेवाको शुभारम्भ गर्दै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले डिजिटल फाइनान्सियल सर्भिसलाई व्यवस्था गरेर अघि बढ्न नसकिने बताए। अबको समयमा डिजिटल फाइनान्सियल सर्भिसलाई आत्मसात गरेर अगाडि बढ्नुपर्ने उनको भनाइ छ। गभर्नर अधिकारीले विद्युतीय माध्यमको फाइदा धेरै भएकोले डिजिटल प्रविधिलाई समयसँगै अघि बढाउनु पर्ने बताए। उनले क्यूआर कोड मार्फत भुक्तानी गर्दा समयको बचत सँगै पैसा लेनदेन सम्बन्धी अनेकन झन्झटबाट मुक्त हुने बताए। विद्युतीय माध्यमको फाइदा धेरै छ, क्यूआरको फाइदा अझै धेरै छ, समयको बचत छ। हामी अहिले उति काउन्टरकै कुरो गरौँ, धेरै टाढा नजाउँ, काउन्टरमा गर्नु बस्ने व्यक्तिले लाई हामीले पैसा दिइराख्दा उहाँले पैसा गर्नुपर्छ, पैसा कस्तो छ, च्यातिएको छ, धुत्रो छ कि भा, कहिलेकाहीँ यो के अरे डिफेक्टिभ पनि पर्न सक्छ, काउन्टर पनि पर्न सक्छ, त्यो छ कि दुनियाँ कुरो केलाएर हेर्नुपर्छ। त्यसपछि त्यसलाई पाकेटमा मिलाउनुपर्छ, राख्नुपर्छ, अनि लगेर आफ्नो भल्भमा राख्नु पऱ्यो। भल्भबाट अर्को दिन अथवा त्यस दिन बेलुका ब्याङ्कमा लगेर जम्मा गर्नु पऱ्यो। ब्याङ्कका काउन्टरवालाले पनि गर्न थाल्छन्, उहाँ आफू बसेर हेर्नु पऱ्यो। एउटा ट्रान्जेक्सन सेटल हुन अथवा त्यहीँ काउन्टरमै पनि अर्को व्यक्तिले क्यूमा बसिराख्नुपर्छ, त्यो उहाँले गनुन्जेल। आमदामीलाई पनि यसले धेरै सपोर्ट गर्छ, कारोबारको फ्रिक्वेन्सीलाई। अब एकजनासँग कारोबार गर्ने समयमा क्यूआरबाट सेटल गरिराख्दा पाँचजनासँग कारोबार गरिसक्नु भएको हुन्छ। गभर्नर अधिकारीले डिजिटल नेपालको अभियानलाई चाँडै सफल बनाउन सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने बताए। उनले क्यूआर कोडको महत्व नेपालको राष्ट्रिय हितको सन्दर्भमा विशेष रहेको बताउँदै सबैले आन्तरिक लाभ लिन सकिने र यसका लागि नेपाल राष्ट्र बैंकले प्रोत्साहित गरिरहेको बताए। कार्यक्रममा भारतभटेनीका अध्यक्ष मीन बहादुर गुरुङले चाँडै हेटौडा र वीरगंजमा खोल्ने जानकारी दिए। उनले देशकै नम्बर वान ट्याक्स पेयर हुने लक्ष्यका साथ अगाडि बढेको बताए। उनले रोजगारी सिर्जना पनि नम्बर एक हुने लक्ष्य रहेको बताए। हाम्रो दादा यो भाटपट्टिको एकदम अल्टिमेट गोल भनेको नेपालको ट्याक्स पेमा नम्बर वान हुने हो, रोजगारीमा पनि यसले चाहिँ के भनेदेखि सबैभन्दा देशमा ठुलो रोजगारी दियोस् भन्ने चाहिँ हाम्रो लक्ष्य हो। यो सम्भव छ पनि जस्तो लाग्छ। अहिले भाटभटिनीमा दैनिक 40,000 बिल काटिने गरेको जानकारी दिँदै कारोबार अझ वृद्धि गरेर राज्यलाई करमा महत्वपूर्ण योगदान गर्ने लक्ष्य रहेको सुनाए। गुरुङले क्यूआर भुक्तानीलाई प्रबन्धन गर्न आफ्ना 10,00,000 मेम्बरलाई प्रोत्साहन गरिने बताए। यसका लागि उनले क्यूआरबाट भुक्तानी गर्ने ग्राहकलाई पाइरहेको पोइन्टमा 25% बढी उपलब्ध गराउने घोषणा समेत गरे। पोइन्ट बढ्दा निश्चित समयपछि निशुल्क खरिद कुपन पाइन्छ। प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत अशोक शेरसनले अबको युग नै प्रविधिमा आधारित भएको बताउँदै यसको प्रयोग बढ्दा औपचारिक अर्थतन्त्रमा टेवा पुग्ने र कारोबार पनि पारदर्शी हुने बताए। प्रभु बैंकको क्यूआर कोड स्थानीय प्रोडक्ट भएको र अन्य कम्पनीको जस्तो विदेशमा पैसा नजाने उनले बताए। यसको प्रयोगले विदेशमा समेत सकारात्मक सन्देश जाने शेरसनले बताए। नेपालको जुनसुकै कुनाबाट पनि क्यूआर कोडको सेवा लिन सकिने पनि उनले बताए। नेपाली दाजुभाइहरूले त्यसलाई अझ सेक्योर सुरक्षित बनाउनको लागि र अझ बढी सहज रूपमा पहुँच पुर्याउनको लागि हाम्रो यो क्यूआर कोड सर्भिसले विशेष भूमिका खेल्छ भन्ने हामी त आशा पनि लिएका छौँ र विश्वास पनि लिएका छौँ। र यो क्यूआर कोडको सुविधा नेपालका हरेक ब्याङ्कले आफ्नो आफ्नो क्षमताअनुसार विभिन्न ठाउँमा पुर्याइरहेको अवस्था छ। तपाईँले नेपालको जुनसुकै कुनामा गएर पनि यसको सुविधा लिन सक्ने अवस्था बनिसकेको छ। त्यस कारणले पनि यसको महत्त्व प्रशस्त छ, धेरै छ भन्ने हामीले महसुस गरेका छौँ र आगामी दिनमा यसले अझ बढी वर्चस्व कायम गर्छ पेमेन्ट सिस्टममा, भुक्तानी प्रणालीमा भन्ने हाम्रो विश्वास पनि छ। र नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकार, नेपालका कमर्सियल्स ब्याङ्कहरू, कमर्सियल सँगसँगै अन्य विगत ब्याङ्क तथा वित्तीय संस्थाहरू र हामी सबै नेपालीहरूको एउटा जोड बल यसमा हुनुपर्छ। किन त भन्दाखेरि यो हाम्रो लोकल प्रडक्ट हो, यो हाम्रो स्थानीय प्रडक्ट हो। यो युज गरेर हामीले कुनै पनि सामान किनमेल गर्छौँ भने यस बापत विदेशमा कमिसन्स तिर्नु पर्दैन अथवा जाँदैन।
आन्तरिक राजस्व कार्यालयका महानिर्देशक शोभाकान्त पौडेलले विद्युतीय भुक्तानीले कारोबार पारदर्शी हुँदा राज्यलाई पनि कर आउने बताए। राष्ट्र ब्याङ्कले पछिल्लो समय वित्तीय संस्थाहरूमा क्युआर कोड प्रयोगलाई प्रोत्साहन गर्ने कार्यक्रम अघि सारेको छ। प्रभु ब्याङ्कले यसअघि काठमाडौँको तरकारी बजारमा पनि क्युआर कोड भुक्तानी सेवा सुरु गरिसकेको छ। यो सेवालाई सबै उपभोक्ता माझ पुर्याउने लक्ष्य राखिएको ब्याङ्कले जनाएको छ।